हेलो नमस्ते साथीहरू। आज मैले 2022 मा रिलिज भएको फेमस साउथ इन्डियन मुभी आरआरआर को एक्सप्लेनेसन लिएर आएको छु। मुभी भारतमा ब्रिटिशहरूले शासन गर्दाको कहानीमा बनाइएको छ, जुन अति नै गुजबम्स ल्याउने खालको छ र मलाई त यो मुभी निकै नै राम्रो लाग्यो। त्यसैले धेरै केही नभनी सिधै मुभीको एक्सप्लेनेसन गर्दैछु र हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। यो मुभीको सुरुवात अदिलाबादको जंगलदेखि सुरु हुन्छ, जुन जंगलमा गोन्डो जातिको आदिवासीहरू बस्दै आइरहेका हुन्छन् र आज केही ब्रिटिश अफिसरहरू आफ्नो गभर्नर स्कट सहित त्यहाँ आएका हुन्छन्। मल्ली नाम गरेकी सानी बच्ची जो त्यही जातिकै हुन्छे, उसले मिठो स्वरमा गीत गाउँदै गभर्नरकी श्रीमतीको हातमा मेहेन्दी लगाइदिँदै हुन्छे। मल्लीको स्वर र उसको मेहेन्दीको कलाले स्कटकी श्रीमतीको मन जितेको हुन्छ। ऊ मल्लीदेखि निकै नै खुसी हुन्छे, त्यसैले उसले गभर्नर स्कटलाई मल्लीलाई पनि आफैसँग लैजान आग्रह गर्छे र श्रीमतीको खुसीको लागि स्कटले बच्चीकी आमालाई अलिकति पैसा दिएर किन्छ र गाडीमा राखेर लैजान खोज्छ। तर मल्लीकी आमा भने आफ्नो छोरीलाई त्यसरी लैजान खोजेको देखेर रुँदै कराउँदै स्कटको गाडी अगाडि आएर मेरो छोरीलाई छोडिदिनु न, बरु म जिन्दगीभर तपाईको गुलामी गर्छु भन्दै बिन्ती गर्छिन्। त्यसरी बाटो रोकेको देखेर एकजना अफिसरले मल्लीकी आमालाई गोली हानेर मार्न खोज्छ, तर स्कटले भने त्यो अफिसरलाई रोकेर उसलाई गाली गर्दै यो बन्दुकको गोली अंग्रेजी मेसिनबाट बन्छ र यसको कीमत 1 पाउन्ड हो, अनि यस्तो 2 कौडीको मान्छेलाई मार्नको लागि 1 पाउन्ड खर्च गर्छस्, जसरी हुन्छ बाटो खाली गर भन्दै अफिसरलाई अर्डर दिएपछि त्यो अफिसरले साइडमा रहेको दाउरा उठाएर त्यसैले मल्लीकी आमाको टाउकोमा जोडले हान्छ र उनलाई त्यही मारिदिन्छ, जसलाई देखेर यता मल्ली आमा आमा भन्दै निकै नै रुन्छे र मरेकी आमाको मुख पनि हेर्न नपाउँदै उसलाई लिएर अफिसरहरू आफ्नो बाटो लाग्छन्। त्यसपछि मुभीको त्यो सिन त्यही काटिन्छ र शिफ्ट भएर अर्को सिनमा आउँछ, जहाँ दिल्लीको पुलिस स्टेसन अगाडि हजारौं व्यक्तिहरूले ब्रिटिश विरुद्ध आन्दोलन गरिरहेका हुन्छन्। त्यो हजारौंको भिड देखेर ब्रिटिश अफिसरहरू पनि डरले भित्रभित्रै कामिरहेका हुन्छन्। भिडले पुलिस स्टेसन वरिपरि लगाएको भार भट्काउन लागिसकेको हुन्छ र त्यो देखेर त्यहाँ उभिएका सबै ब्रिटिश अफिसरहरू डरले आफै तल भुइँमा पछारिन्छन्। तर ती मध्ये एकजना अफिसर जो निडरताको साथ नहटबडाई उभिरहेको हुन्छ। त्यतिकैमा आन्दोलनकारी मध्ये एकजना केटाले ढुङ्गा उठाएर पुलिस स्टेसनतिर हान्छ, जसले गर्दा त्यहाँ राखिएको एकजना ब्रिटिश अफिसरको फोटो भुइँमा खसेर फुर्छ र त्यसपछि त्यो अफिसर रिसाउँदै जसरी भए पनि त्यो केटालाई समातेर ल्याऊ भन्दै सिपाहीहरूलाई अर्डर दिन्छ। त्यत्रो भिडमा जाने हिम्मत कसको नै थियो र, तर पनि ती मध्ये एकजना अफिसर लट्ठी बोकेर भिडमा हाम फाल्दै जान्छ र यहाँ मुभीको एकजना मेन क्यारेक्टरको इन्ट्री हुन्छ, जसको नाम राम हुन्छ। ऊ हुन त एक इन्डियन नै हुन्छ, तर पनि ऊ एक्लै त्यस्तो भिडमा गएर सबै क्रान्तिकारीहरूलाई यसरी निर्दयी तरिकाले पछाड्दै पछाड्दै पिट्छ, अनि ती क्रान्तिकारीहरूले पनि रामलाई यसरी लुस्न थाल्छन् कि मानव तिनीहरूको अगाडि एउटा शिकार उभिएको छ। तर पनि ती हजारौंको भिड रामको अगाडि केही सिप नै लाग्दैन। रामले आफ्नो अगाडि जो आउँछ उनीहरूलाई पछाड्दै त्यो केटालाई समातेर पुलिस स्टेसन भित्र ल्याउँछ र अफिसरको अगाडि राखिदिन्छ, अनि ऊ त्यसपछि त्यही घाइते अवस्थामै फेरि आफ्नो हातमा लट्ठी बोकेर ती आन्दोलनकारीहरूको अगाडि बहादुरीको साथ सामना गर्न तयार हुन्छ। उसको त्यो बहादुरी र हिम्मत देखेर यता ब्रिटिश अफिसरहरूको त पसिनै आउँछ र त्यति मात्र नभएर यता आन्दोलनकारीहरू पनि अचम्म मान्छन् र रामको डरले सबैजना आन्दोलन नै छोडेर भाग्छन्। त्यसपछि मुभी दिल्लीको ब्रिटिश ब्यारेकलाई देखाउँछ, जहाँ सेरोमनी भइरहेको हुन्छ। त्यहाँ त्यस्ता बहादुर सैनिकहरूको नाम लिँदै हाई पोस्टको लागि प्रमोसन दिइरहेका हुन्छन्, तर ती मध्ये रामको नाम नै आउँदैन र प्रमोट भएका सबैजना ब्रिटिशहरू नै हुन्छन्। उनीहरूले जस्तो सुकै बहादुर भए पनि एउटा इन्डियनलाई भने कहिले पनि हाई पोस्ट नै दिँदैनथे। त्यो देखेर राम निकै नै रिसाउँछ र आफ्नो त्यो रिस पन्चिङ ब्यागमा हानेर निकाल्छ। अब त्यहाँबाट फेरि मुभीको त्यो सिन शिफ्ट भएर यता अर्को सिनमा आउँछ, जहाँ निजाम भन्ने ठाउँको नवाबले आफ्नो व्यक्तिलाई गभर्नर स्कटसँग भेट्न पठाएका हुन्छन्। स्कट इन्डियामा नभएकोले उसले एडवर्डसँग कुरा गर्छ। उसले एडवर्डलाई, सर अस्ति भर्खर गभर्नर स्कट आफ्नो फ्यामिलीसँग अलिदाबाद घुम्न आउनु भएको बेला एउटा बच्चीलाई लिएर आउनु भएको रहेछ, त्यही विषयमा कुरा गर्न मलाई नवाब साहबले यहाँ पठाउनु भएको हो। यदि तपाईहरुले बच्चीलाई उसको घर पठाइदिनु भयो भने राम्रो हुन्छ होला।
वास्तवमा ऊ गोन्दो जातिको बच्चा हो। हुन त गोन्दुहरू सोझा हुन्छन्, जतिसुकै अत्याचार केही नभनी सहेर बस्न पनि सक्छन्, तर उनीहरूको एउटा के खास छ भने उनीहरू सबैजना एकै साथ बस्न चाहन्छन्। यदि उनीहरूको एउटा मात्र व्यक्ति पनि साथमा भएन भने उनीहरू पागल जस्तै हुन्छन्। त्यसैले उनीहरूको रक्षाको लागि एउटा गटरिया हुन्छ भन्दै सुनाउँदा एडवर्डले त्यसो भए त्यो जातिको मान्छेले अब यत्रो ब्रिटिस शासनलाई सिद्ध्याउँछन् त भन्दा उसले होइन त्यस्तो नसोच्नु सर, मैले सिर्फ उसको बारेमा सुनाको मात्र हो। त्यो व्यक्ति यो बच्चीको लागि जुनसुकै हद पार गर्न पनि सक्छ। जंगल सहर पहाड जताततै बच्चीलाई खोज्छ र यदि सायद बच्ची जंगलको राजा सिंहसँग किन नहोस्, उसले त्यो सिंहलाई पनि पछाड्दै त्यो बच्चीलाई बचाएर नै लैजान्छ। र हामीले थाहा पाए अनुसार अहिले त्यो व्यक्ति बच्चीलाई खोज्दै दिल्ली प्रवेश गरिसक्यो रे भन्दै सुनाउँदा एडवर्ड अलि डराए जस्तो हुन्छ, तर पनि उसले भने मल्लीलाई छोड्दिदैन। अनि त्यसपछि फेरि मुभी त्यहाँबाट यता जंगलमा शिफ्ट हुन्छ, जहाँ त्यही गोन्दु जातिको रक्षक भीमलाई देखाउँछ, जो यो मुभीको अर्को मेन क्यारेक्टर पनि हो। ऊ जंगली जनावरलाई आफूतिर हमला गराउनको लागि शरीरभरि रगत लगाएर उनीहरूको शिकार भएर बसेको हुन्छ। अनि त्यही बेला एउटा ठूलो खतरनाक बाघले उसलाई यसरी लखेटेर शिकार गर्न खोज्छ, तर पनि भीम त्यो बाघसँग लडेर नै जित्छ र बाघलाई जालमा फसाएर अन्त्यमा उसलाई बेहोस बनाएर समात्छ। अनि यहाँ मुभीमा एउटा के छ भने भीम शान्त र भोले स्वभाव भएकोले उसलाई पानीको शक्तिसँग तुलना गरिएको छ र रामलाई भने आगोको शक्तिसँग तुलना गरिएको छ। भीम मल्लीलाई खोज्दै हिँडेको पनि 6 महिना भइसकेको हुन्छ। त्यसैले ऊ आफ्नो केही साथीहरूसँग दिल्लीमा मुस्लिम बनेर अख्तरको नामले एउटा परिवारसँग आफ्नो पहिचान लुकाएर बस्छ। त्यो परिवारले भीमको वास्तविकता थाहा पाएर पनि उसको पहिचान लुकाएर पुरै सहरलाई आफ्नो छोरा बनाएर चिनाएका हुन्छन्। अनि भीमले पनि त्यो परिवारको ग्यारेजमा काम गर्न सुरु गर्छ, जहाँ उसले कहिलेकाहीँ ब्रिटिस अफिसरहरूको पिटाई समेत खानु पर्थ्यो। त्यही पनि ऊ सबै सहेर नै बसेको हुन्छ। यता अर्कोतिर पनि सबै ठूला अफिसरहरूलाई बोलाएर एडवर्डले मल्लीलाई लिन एउटा खतरनाक मान्छे दिल्ली पसिसकेको छ रे। ऊ कस्तो देखिन्छ के छ कसैलाई पनि थाहा छैन, न त उसको कुनै फोटो छ न त उसको कुनै क्रिमिनल हिस्ट्री भन्दै सुनाउँदा स्कटकी श्रीमतीले त्यसो भए यदि कसैले त्यो मान्छेलाई जिउँदै समातेर ल्याउन सक्छ भने म उसलाई डाइरेक्टली स्पेशल अफिसरको पोस्टमा प्रमोट गराउँछु भन्दै सुनाउँदा रामले बहादुरीको साथमा यो काम म गर्छु भन्दै अगाडि बढ्छ। र अब रामको काम भनेको भीमलाई खोज्नु हो। त्यसैले ऊ भीम भेटिन सक्ने ठाउँहरूमा आम जनता जस्तै बनेर खोज्न थाल्छ र त्यही क्रममा ऊ स्कटको विरुद्ध क्रान्ति गर्नेहरूको र्यालीमा पुग्छ र त्यहाँ उसले सबैजनाको अगाडि यदि हामीले मिलेर स्कटलाई नै मारिदेऊ भने त्यो सबैभन्दा राम्रो हुन्छ भन्दै सुनाउँदा भीमको एकजना साथी जसको नाम लच्छु हुन्छ ऊ रामको नजिक आएर स्कटलाई मार्न सम्भव छ र भाइ भन्दै सोध्छ र रामले पनि सम्भव छ भन्दै जवाफ दिन्छ। अनि त्यसपछि लच्छुले त्यसो भए तपाईँ मेरो भाइसँग भेट्न जान सक्नुहुन्छ, हामीलाई तपाईँको सल्लाहको धेरै नै आवश्यक छ भन्दै सुनाउँछ। र यहाँ यसरी लच्छु रामको जालमा पर्छ। रामलाई भने भीमसँग भेट्ने एउटा मौका मिलेको हुन्छ। त्यसैले ऊ लच्छुको पछि पछि लागेर त जान्छ, तर जाँदा जाँदै बाटोमा भने ब्रिटिस सिपाहीहरूको चेकपोस्ट भएकोले त्यहाँ रामले लच्छुलाई लुकाएर आफ्नो आइडी कार्ड देखाउँछ, जुन देखेर त्यो सिपाहीले रामलाई सल्युट ठोक्छ र यहाँ लच्छुले बुझिहाल्छ कि राम कुनै क्रान्तिकारी नभएर एउटा ब्रिटिसको गुलामी गर्ने अफिसर पो रहेछ भनेर। त्यसैले लच्छु रामको फन्दाबाट दौडिँदै भाग्छ र यहाँ राम पनि उसलाई समात्न उसको पछि पछि लाग्छ। तर यहाँ भाग्दा भाग्दै लच्छु यसरी भिडभित्र प्रवेश गर्छ जसले गर्दा रामले उसलाई समात्नै सक्दैन। लच्छु जनतन भागेर भीमकोमा पुग्छ र सबै कुरा सुनाउँछ। त्यसपछि लच्छुलाई भीमले त्यसो भए मैले नभनेसम्म तिमी बाहिर ननिस्क्यौ भन्दै उसलाई सल्लाह दिन्छ। अनि यता राम भने लच्छुलाई खोज्दै एउटा पुलसम्म पुगेको हुन्छ र उता भीम त्यही पुलको तल खोलाको किनारमा एउटा बच्चालाई अलिकति पैसा दिएर लजाउ खोलामा गएर माछा मार भन्दै पठाउँछ। तर त्यही पुलबाट तेल लिएर आइरहेको एउटा ट्रेनमा लिक भएर आगो लागि हुन्छ र विस्फोट हुन सुरु गर्छ र त्यो विस्फोटको कारणले ट्रेनको भागहरू बिस्तारै बिस्तारै तल खोलामा खस्न थाल्छन्, जहाँ त्यही बच्चा माछा मार्न आएको हुन्छ। वरिपरिका सबैजना बच्चालाई देखेर निकै नै आतिन्छन् र भीमलाई के गरौँ र कसो गरौँ भइरहेको हुन्छ। त्यही बेला पुल माथि भएको रामले भीमतिर इसारा गर्दै बोलाउँछ र यहाँ दुवैजनाको नजर एकअर्कामा पर्छ।
भीम र राम मिलेर इसारा गरेर नै यसरी त्यो बच्चालाई बचाउँछन् मानौ कि यी दुईले जमानादेखि नै एकअर्कालाई चिनेका छन्। यहाँ दुवैले झुन्डिएर नै एकअर्कासँग हात मिलाउँछन् र हाँस्दै रामले राजु भन्दै परिचय दिन्छ भने भीमले अख्तर भन्दै आफ्नो नाम सुनाउँछ। र यहाँ त्यसपछि भने जन्मौपछि बिछोड भएका दुई साथीको मिलन भए जस्तै यी दुईको फ्रेन्डसिप निकै नै बलियो हुँदै जान्छ। दुवैजनाले एकअर्कालाई आफ्नो भाइ जसरी मान्न थाल्छन्। भीमले अम्मा अब्बी भनेर रामलाई आफ्नो परिवारसँग पनि मिलाउँछ। यता रामले पनि लच्छुको स्केच बनाएर उसलाई पुरै सहरभरि खोजिरहेको हुन्छ। यहाँ दुवैको लक्ष्य भने निकै नै फरक फरक थियो। रामले भीमलाई खोजिरहेको हुन्छ भने भीमको लक्ष्य जसरी नै ब्रिटिसहरूलाई पछाड्दै मल्लीलाई बचाउनु हुन्छ। ठ्याक्कै उल्टो लक्ष्य बोकेका यी दुई साथीको नाता भने झनै प्रगाढ हुँदै गइरहेको थियो। तर एकअर्काको वास्तविकता भने यी दुईलाई थाहै थिएन। यी दुईले आफ्नो शपथ पूरा गर्नको लागि भित्रभित्रै आगो बलिरहेको हुन्छ। अनि यस्तै एक दिन भने राम र भीम बाइकबाट कतै जाँदै गर्दा भीमले रामको हातमा भएको स्केचलाई भाइ मलाई त्यो देखाउ न, तिमीले खोजेको मान्छेलाई मैले पो चिन्न सक्छु कि भनेर सुनाउँछ। त्यसपछि रामले स्केच देखाएको मात्र के हुन्छ त्यही बेला भीमको नजर अर्कोतिर पर्छ र स्केच पनि हावामा उडेर फोहोरमा गएर डुब्छ। त्यसैले त्यहाँ भीमले लच्छुको स्केच देख्नै पाउँदैन। अनि त्यसको केही समयपछि भीमको नजर जेनीमा पर्छ जो अरू ब्रिटिसहरू जस्तै हुँदैन। ऊ त कोमल हृदय कि सबैलाई सहानुभूति देखाउने, सबैको दुःख बुझ्ने खालकी हुन्छ। त्यसैले त्यो देखेर भीमले बुझिहाल्छ कि यदि म मल्लीलाई राखिएको दरबारभित्र प्रवेश गर्नु छ भने जेनी नै त्यो व्यक्ति हो जसको मार्फतबाट म भित्र जान सक्छु भन्ने लाग्छ। अनि यसरी जेनीलाई एकोरो भएर हेरिरहेको देखेर रामले बुझ्छ कि भीमलाई सायद जेनी राम्रो लाग्छ र उसँग बोल्ने कोसिस गरेको छ भनेर। त्यसैले उसले हातभरि किल्ला लिएर जेनीको गाडीलाई पंक्चर बनाइदिन्छ, जसले गर्दा जेनीले आफ्नो अगाडि भएको भीमलाई मद्दत माग्छे। भीमलाई भने इङ्ग्लिस नआउने भएकोले रामले ट्रान्सलेट गरिदिन्छ। अनि रामले मिलाएर कुरा गरिदिन्छ र जेनीलाई भीमले बाइकमा ड्रप गरिदिन्छ। उसँग जानु भन्दै सुनाएपछि जेनी भीमको बाइकमा बसेर बजार जान्छे, जहाँ उसले सानो बच्चालाई हुने कपडा किनेको देखेर भीमले जेनीलाई म्याम साहब यो तपाईको लागि होइन, बच्चाको कपडा हो भन्दा जेनीले हाँस्दै यो मेरो लागि होइन, हाम्रो घरमा सानी मल्ली नाम गरेको बच्ची छ उसको लागि हो भन्दा मल्लीको नाम सुन्ने बित्तिकै भीमको आँखामा आँसु आउँछ र उसले मल्लीको लागि एउटा बाला बनाएर यो मल्लीलाई दिनु है भन्दै जेनीलाई दिन्छ। अनि त्यसपछि जेनीले भीमलाई आज क्लबमा ठुलो पार्टी हुँदैछ आऊ है तिमी पनि भन्दै उसलाई पार्टीमा इन्भाइट गर्छे। तर भीमले भने जेनीले के भनेको भन्ने कुरै बुझ्दैन। यता दरबारमा जेनीले मल्लीको लागि कपडा दिँदा त्यो बाला पनि दिन्छे, जुन बालालाई देखेर मल्ली खुसी हुँदै जेनीलाई अंगालो मारेर निकै नै रुन्छे। सायद त्यो बालाले मल्लीलाई आफ्नो परिवारको याद दिलाएको होला। अनि उता भने भीमले रामलाई जेनीले मलाई यो कागज दिएर गई पार्टी भन्दै थिए भन्दा रामले त्यसो भए पहिलो भेटमै पार्टीमा बोलाएको रहेछ र त्यो पार्टी पनि आजै हो भनेर भीमलाई पुरै सुट प्यान्ट लगाएर तयार गराउँछ र यसरी दुवैजना पुरै तयार भएर ब्रिटिसको पार्टीमा पुग्छन्। तर त्यहाँ भने जेनीलाई भीमसँग डान्स गरेको देखेर एकजना व्यक्तिले उसको मजाक उडाउँदै यो इन्डियनहरूलाई नाचगान भनेको के थाहा भन्दै हाँस्न थाल्छ। त्यसपछि भने राम र भीम यसरी नाच्छन् जसलाई देखेर त्यहाँ भएका सबैजना ब्रिटिसहरूले उनीहरूको तारिफ गर्छन् र त्यो देखेर जेनीलाई पनि निकै राम्रो लाग्छ। अनि यो त्यही नाचो नाचो डान्स हो जुन निकै नै फेमस पनि छ। पार्टीपछि जेनीले भीमलाई कफी पिउनको लागि आफ्नो दरबारमा लैजान्छे, जहाँ भीमले मौका मिलाएर यताउति गर्दै मल्लीलाई देख्छ जसलाई एउटा बारभित्र राखेका हुन्छन्। यहाँ मल्ली भने भीमलाई देखेर खुसी हुन्छ र निकै नै रुन्छे पनि र भीमले पनि मल्लीलाई फेरि लिन आउँछु चिन्ता नगर मल्ली भनेर सान्त्वना दिएर त्यहाँबाट जान्छ। तर यता भने रामले पनि लच्छुलाई फाइनल्ली खोजेर भेटाएको हुन्छ र उसले लच्छुलाई यसरी पिट्छ कि बिचरा लच्छुको त हालतै खराब हुन्छ। तर पनि उसले भने भीमको बारेमा रामलाई भनेकै हुँदैन। त्यही बीच राम बाहिर निस्केको बेला उसले एउटा खतरनाक सर्पलाई देखेर त्यसलाई आफ्नो हातले मजाले समात्छ र जब राम भित्र आउँछ उसले त्यो सर्पलाई राम माथि छोडिदिन्छ र त्यो सर्पले रामलाई दस्छ, जसले गर्दा रामको एकैछिनमै हालत निकै नै खराब हुन थाल्छ। लच्छुले रामलाई यो यस्तो सर्प हो जसको औषधि यहाँको कसैलाई पनि थाहा छैन र अब त जस्तो अंग्रेजको गुलामी गर्ने 1 घण्टामै मर्छस् भन्दै हाँस्न थाल्छ। त्यसपछि भने रामले लच्छुको डोरी खोलिदिन्छ र यहाँबाट भाग भनेर उसलाई छोडिदिन्छ। अनि ऊ भने लडबडाउँदै भीम भएकोमा पुग्न त लाग्छ, तर भीमले भने रामलाई देख्दैन। यता रामको हालत भने झन्झन बिग्रिँदै गइरहेको थियो। त्यही बेला पर गइसकेको भीमलाई रामले
जोडले भाडा ठोकेर बोलाउँछ र भीम दौडिँदै त्यहाँ जाँदा राम अन्तिम अवस्थामा पुगेको हुन्छ। ऊ पनि जंगलमा बस्ने भएकोले उसलाई त्यो सर्पको औषधिको बारेमा थाहा थियो। त्यसैले उसले रामलाई हतार हतार औषधि बनाएर खुवाउँछ। अनि त्यसपछि भीमले रामको स्वास्थ्यको लागि अगाडि नै भएको मन्दिरमा गएर भगवानलाई ढोक्छ र त्यो देखेर यता रामलाई आश्चर्य लाग्छ, किनकि भीम त एउटा मुस्लिम थियो नि त। अनि त्यही सँगै भीमले आफ्नो घाँटीमा भएको माला निकालेर रामलाई लगाइदिन्छ, जुन मालालाई उनीहरूको जातिले सबै खतराबाट रक्षा गर्छ भनेर लगाउने गर्थे। र त्यही सेम माला पनि रामले लच्चुको घाँटीमा देखेको हुन्छ। अरू साथीहरूले भीमलाई माला नउतार नत्र तिम्रो ज्यान खतरामा हुन सक्छ भनेर सुनाउँदा समेत पनि भीमले के भयो त, मेरो भाइ त ठिक हुन्छ नि भनेर सुनाउँछ। अनि त्यसपछि उसले हतार हतार रामलाई घर ल्याउँछ र त्यहाँ उसले त्यो दिन रामलाई आफ्नो बारेमा सबै कुरा सुनाउँछ। ऊ को हो र उसको वास्तविक नाम के हो र ऊ त्यहाँ कुन मकसदले आएको हो भनेर। त्यो कुरा सुनेर राम निकै नै बेचैन हुन्छ। उसले त्यस्तो हालतमा भीमलाई समात्नै सक्दैन थियो। यता भीमले रामलाई आज मल्लीलाई छुटाउने प्लान छ, यदि बाँचे भने म भोलि भेट्न आउँछु भाइ, नत्र मेरो ज्यान भन्दा नि प्यारो हाम्रो मित्रता कहिले मर्दैन भाइ भन्दै त्यहाँबाट मल्लीलाई छुटाउन दरबारतिर लाग्छ। आज दरबारमा ठुलो पार्टी भएकोले भीमले प्लान अनुसार नै आफ्ना साथीहरूसँग मौका मिलाएर एउटा ट्रक लिएर दरबारभित्र प्रवेश गर्छ। ऊ यसरी प्रवेश गर्छ कि त्यहाँ भएका सबै ब्रिटिसहरूको होस नै उड्छ। उसले जंगलमा समातेका सबै जंगली जनावरहरू जुन ट्रकभित्र हुन्छन् उनीहरूलाई त्यही ब्रिटिसहरूको अगाडि खुल्ला छोडिदिन्छ। ती जनावरहरूले ब्रिटिसहरूलाई आक्रमण गर्न सुरु गर्छन् र यता भीम त्यही मौकामा मल्लीलाई खोज्न थाल्छ। तर एकजना अफिसरले भने मल्ली र स्कटको सबै परिवारलाई दरबारभित्र थुनेर बाहिर चापी लगाइदिन्छ। भीमले त्यो सब देखेर अफिसरमाथि हमला गर्छ र त्योबाट चापी खोसेर मल्लीलाई बचाउन जान मात्र के लागेको हुन्छ, त्यही बेला रथमा सवार भएर पछाडिबाट पुलिस युनिफर्ममा राम आइपुग्छ र ऊ यहाँ पुरै तरिकाले ठिक भइसकेको हुन्छ। रामलाई पुलिसको युनिफर्ममा देखेर भीमको त होस नै उड्छ। उसले रामलाई, भाइ मेरो बहिनीलाई यिनीहरूले कैद गरेको छ, मैले मेरो बहिनीलाई बचाउनै पर्छ भन्दा रामले भीमलाई हानेर हटकडी लगाउन लाग्छ र सरेन्डर गर भीम भन्दै झनै जोडले हान्न थाल्छ। अनि भीमले रामलाई, भाइ सानो बच्ची हो, तिमी पनि त हामी जस्तै त हो नि भन्दै बिन्ती पनि गर्छ। तर राम भने मान्नेवालामा थिएन। त्यही बीचमा रामले भीमलाई हान्दा हान्दै भीमको हातबाट चापी खसेर नालीभित्र पस्छ। त्यसपछि भने भीमको पनि रिसले पारा तात्न थाल्छ र उसले पनि रामलाई भाइ बिर्सेर हमला गर्न सुरु गर्छ। अनि यहाँ दुई साथी बीच ठुलै घम्साघम्सी हुन्छ। धेरै समयको फाइट पछि भीम मल्लीलाई बचाउन डोरीबाट चढेर दरबारभित्र प्रवेश गर्छ, तर पछाडिबाट भने राम आएर रोक्छ र त्यहाँ उसले भीमलाई मार्ने मौका पनि पाउँछ, तर उसले भीमलाई भने मार्नै सक्दैन। अनि यता मल्लीलाई भने स्कटले गन पोइन्टमा लिएर मार्न लाग्छ र त्यहाँ बल्ल भने भीमले अरू कुनै उपाय नै नदेखेर सरेन्डर गर्छ। अब भीम अरेस्ट भइसकेको हुन्छ र उसको अरू बाँकी साथीहरू भने त्यहाँबाट भागिसकेका हुन्छन्। अनि त्यसपछि यता रामलाई देखाइन्छ जसले भीमलाई अरेस्ट गरेको भएर स्पेशल अफिसरमा प्रमोसन गराइएको हुन्छ। ऊ यसरी अब हतियार राख्ने ठाउँको इन्चार्ज पनि हुन्छ र ती सब हतियार गोली बारुद देखेर रामको आँखामा आँसु झल्किन्छन् र यसैसँग हामीलाई उसको पास्टमा लैजान्छ जहाँ राम सानै हुन्छ र उसको बुवा पनि ब्रिटिसहरूको अन्डरमा पुलिस अफिसर हुन्छन्। उनकै अगाडि कयौं निर्दोष इन्डियनहरूलाई ब्रिटिसहरूले निर्दयी तरिकाले मार्ने र अत्याचार गरेको देखेर उनले आफ्नो त्यो जब छोड्छन् र गाउँ आएर त्यहाँका बच्चादेखि पाका सबैजनालाई ब्रिटिस विरुद्ध युद्ध गर्नको लागि ट्रेनिङ दिन थाल्छन्। उनीहरूसँग हतियार नभएकोले काठको बन्दुक बनाएर सबैलाई प्र्याक्टिस गराउँछन्। एक दिन भने रामले आफ्नो बाबाको बन्दुक लिएर सुट गर्छ र उसको निशाना एकदमै राम्रो हुन्छ। त्यो देखेर उसको बुवा पनि उसँग निकै नै खुसी हुन्छन्। तर त्यही बेला ट्रेनिङ गरिरहेका गाउँलेहरूमाथि ब्रिटिसहरूले हमला गर्न सुरु गर्छ। गाउँहरूसँग सिर्फ एउटा मात्र बन्दुक हुन्छ र त्यो पनि रामको बुवाले पुलिस अफिसरको जब छोड्दा लिएर आएका थिए। उनले सबै गाउँलेहरूलाई बचाउनको लागि एक्लै त्यत्रो ब्रिटिस अफिसरहरूसँग निडर भएर लड्छन्, तर अफसोस बीचमै उनलाई गोली लागेर घाइते हुन्छन्। र त्यही बेला यता ब्रिटिसहरूको बन्दुकले रामको भाइ र आमालाई पनि गोली लाग्छ र उनीहरूको पनि त्यही मृत्यु हुन्छ। त्यत्रो ब्रिटिससँग एक्लै लड्न, त्यही माथि एउटा मात्र बन्दुक भएकोले घाइते भएका रामको बुवाले रामलाई, राम बाचा गर, हरेकको हातमा हतियार दिन्छौ भनेर भन्दै बाचा लिन्छन् र आफ्नो शरीरभरि बम लगाएर ब्रिटिस अफिसरहरूको झुन्डमा जान्छन् अनि पछाडि भएको आफ्नो छोरालाई आफैलाई सुट गर्न लगाउँछन्, किनकि अब उनीहरूसँग केवल एउटा मात्र गोली बाँकी हुन्छ। त्यसैले रामले गाउँलाई बचाउनको लागि नै आफ्नो बुवालाई गोली हानेर बम विस्फोट गराएको हुन्छ। र यहाँ बल्ल हामीलाई रामको वास्तविक कुरा थाहा हुन्छ कि उसको मन्जिल भने
भनेको स्पेशल अफिसर बनेर हतियारको इन्चार्ज हुने र ब्रिटिसहरूको सबै हतियारहरू हरेक इन्डियनको हातमा राखिदिने, अनि त्यसरी उनीहरूकै हतियारले युद्ध गरेर उनीहरूलाई आफ्नो देशबाट लखेट्ने। त्यसैले उसले आफ्नो मन्जिल पाउनको लागि नै आफ्नै दाजुभाइहरूलाई त्यसरी देशको लागि कुर्बानी भन्दै स्पेशल अफिसर बन्नको लागि ब्रिटिसहरूको आदेश अनुसार नै मार्दै आइरहेको रहेछ। हरेकको हातमा हतियार नभएसम्म म गाउँ फर्किन्न भनेर दिल्ली आएको हुँदो रहेछ। अनि त्यसपछि यता प्रेजेन्ट समयलाई देखाउँछ, जहाँ रामले आफ्नो फिएन्सी सीतालाई चिठीमा त्यहाँ भएको सबै कुरा र भीमको बारेमा पनि लेखेर पठाउँछ। अनि यहाँ हामीलाई रामको फिएन्सी सीतालाई देखाउँछ, जो रामको पर्खाइमा बाटो हेरेर बसिरहेकी हुन्छन्। र यता त्यसपछि भीमलाई सजाय स्वरूप सबै सहरको अगाडि कोरा हान्न रामलाई आदेश दिन्छन्। गभर्नर स्कटले रामलाई त्यसले घुँडा टेकेर माफी नमागेसम्म कोरा हान, जसलाई देखेर कुनै पनि अरू इन्डियनहरूलाई हामी ब्रिटिस विरुद्ध जानको लागि हिम्मत नआओस् भन्दै सुनाउँछ। र त्यही अनुसार रामले मन नलागी अर्को दिन भीमलाई पुरै सहरको अगाडि जोडले कोरा हान्छ। तर भीम भने घुँडा टेक्ने वालामा थिएन। त्यसैले रामले आफै चेन खिचेर भीमको घुँडा टेकाउने कोसिस गर्छ, तर भीम कहाँ ब्रिटिसको अगाडि झुक्न चाहन्थ्यो र रामले भीमलाई घुँडा टेक भीम भन्दै बिन्ती पनि गर्छ। तर भीम भने उल्टै रगतको खोला बग्ने बेलासम्म पनि हरेस नखाएर सबै आम जनतालाई देशभक्ति गीत गाउँदै जोसमा ल्याउँछ, जसले गर्दा सब जनताले भीमलाई बचाउन खोज्छन्। त्यो सब यता जेनीले पनि देखेकी हुन्छ र उसले भीमलाई त्यस्तो अवस्थामा हेर्नै सक्दिन र ऊ निकै नै दुखी हुन्छ, किनकि उसले भीमलाई आफ्नो मनमा बसालिसकेकी हुन्छ। र अर्को दिन गभर्नर स्कट र मल्ली सहित भीमलाई फाँसी दिनको लागि रामले लिएर जान्छ, किनकि उसले स्कटसँग यदि भीमलाई सहनै नसक्ने सजाय दिने हो भने मल्लीलाई पनि फाँसी हेर्न साथमा लिएर जाँदा राम्रो हुन्छ भनेर सुनाउँदा स्कटले रामको कुरालाई मानेको हुन्छ। त्यसैले प्लान अनुसार नै रामले भीम र मल्लीलाई भगाउनको लागि आफ्नो ज्यान दाउमा पारेर लैजान्छ। तर बाटोमा जाँदै गभर्नर स्कटले रामको प्लान बुझ्छ। त्यसैले त्यहाँ राम र ती ब्रिटिस अफिसरहरू बीच ठुलै फाइट हुन्छ। भीमले पनि यता आफ्नो हातको डोरी निकालेर फाइट गर्न सुरु गर्छ, तर भीमलाई भने अझै पनि राम दोषी नै लागेको थियो। उसलाई रामको वास्तविकता र उसलाई रामले नै त्यहाँबाट भाग्न मद्दत गरेको छ भन्ने कुरा थाहै थिएन। त्यसैले उसले रामलाई पनि हानेर त्यहाँबाट भाग्छ। तर रामलाई मार्ने मौका मिल्दा समेत पनि उसले त्यही घाइते अवस्थामै रामलाई नमारी जान्छ। यता उसको पछि अफिसरहरू लागेका हुन्छन्। त्यसैले रामले भीम र मल्लीलाई नभागुन्जेल ती अफिसरहरूसँग लडाई गर्छ। अब भने त्यसपछि महिनौं बितेको हुन्छ र अझै पनि स्कटले भीम र उसका साथीहरूलाई जताततै खोजिरहेको हुन्छ। र सँगै यता रामलाई भने जेलमा बन्दी बनाएर नमारी तटपाई राखेका हुन्छन्। तर पनि रामको जोस र हिम्मत हारेको हुँदैन र ऊ पनि स्कट अगाडि अझै झुकेको भने हुँदैन। उता भीम भने मल्ली र आफ्ना साथीहरूसँग लुक्दै एउटा गाउँसम्म पुगेको हुन्छ र त्यही बेला हजारौं अफिसरहरू उनीहरूलाई खोज्दै त्यही आइपुग्छन् र त्यहाँ सीता पनि हुन्छ। वास्तवमा रामलाई फाँसीको सजाय सुनाएको भएर सीता रामलाई भेट्न आफ्नो गाउँदेखि दिल्ली जानको लागि त्यो गाउँसम्म आइपुगेकी हुन्छ। उसले भीमलाई समात्न आएका रहेछन् भन्ने बुझेर अफिसरहरूको अगाडि जान्छ र भीमहरू लुकेको ठाउँतिर देखाउँदै त्यता नजानु सर, त्यता त स्मल पक्स लागेका मान्छेहरू छन्, सर्न सक्छ तपाईहरुलाई भन्दै झुट बोलेर भीमहरूलाई बचाउँछ। स्मल पक्स भनेपछि अफिसरहरू पनि डराएर त्यहाँबाट जान्छन्। भीमले त्यसपछि सीतालाई धन्यवाद दिन्छ अनि यसरी सीता र भीम कुरा गर्दै जाँदा यहाँ बल्ल भीमलाई सीता रामको नै फिएन्सी हो भन्ने थाहा पाउँछ। त्यसपछि सीताले पनि भीमलाई रामको सबै कहानी सुनाउँछ र भीम र मल्लीलाई बचाएर भगाएकोले रामलाई फाँसीको सजाय दिएको छ र उहाँको 2 दिनपछि फाँसी छ। त्यसैले उहाँको लासलाई लिन मलाई सरकारले चिठी लेखेर पठाएको थियो भन्दै रुँदै सुनाउँछ। त्यो सुनेर भीमको आँखाभरि आँसु आउँछ र उसले सीतालाई, बहिनी रामको सीता यसरी बहुतारिँदैनन्, राम खुद आफ्नो सीता जहाँ छ त्यही लिन आउनु पर्छ। म कसम खान्छु बहिनी, म आफ्नो ज्यानको बाजी लगाएर भए पनि रामलाई बचाएर ल्याउँछु भन्छ र त्यहाँबाट रामलाई लिन ऊ दिल्ली पुग्छ, जहाँ पुगेर ऊ जेनीसँग भेट्छ र रामलाई राखेको जेलको नक्सा लिन्छ र उसले त्यसपछि रामलाई ब्रिटिसहरूको कब्जाबाट बाहिर ल्याउँछ र त्यहाँ यी 2 साथीहरू मिलेर ती ब्रिटिस अफिसरहरूसँग यसरी फाइट गर्छन् जुन फाइट
निकै नै खतरा हुन्छ अनि त्यहाँबाट भागेर उनीहरू जङ्गल पस्छन् र त्यहाँ पनि ब्रिटिस अफिसरहरू पिछा गर्दै आएको भएर अनि उनीहरूसँग कुनै पनि हतियार नभएकोले साइडमा रहेको राम मन्दिरबाट धनुष निकालेर ती अफिसरहरूसँग फाइट गर्न थाल्छन् र यहाँ राम भगवान राम जसरी ती ब्रिटिसहरूसँग अब बस भाग्ने होइन भगाउने हो भन्दै जङ्गलभरि आगो लगाइदिन्छ जसले गर्दा त्यहाँ धेरै ब्रिटिस अफिसरहरूको मृत्यु हुन पुग्छ। यहाँ भीम र राम ती दुई मिलेर ब्रिटिसहरूलाई पछाड्दै जान्छन् अनि रामले भीमसँग भीम यी तुच्छ राक्षसहरूलाई छोड्दे अब महासुरको संहार गर्नु छ आइजा भन्दै बोलाउँछ र त्यसपछि दुवैजना बाइक र घोडामा चढेर दरबारतिर लाग्छन् जहाँ भीमले बाइकलाई हावामा उडाउँछ र त्यही उडेको बाइकमा रामले आगो लागेको तीर हान्छ जुन आगो बलेको बाइक दरबारको गोली बारुद राखेको ठाउँमा पुग्छ र त्यहाँ त्यसपछि ठूलो विस्फोट हुन्छ जुन विस्फोटमा स्कटकी श्रीमतीको निर्दय तरिकाले मृत्यु हुन्छ अनि अब भने स्कट मात्र बाँकी थियो जसलाई रामले यही एउटा गोली होइन जुन अंग्रेजी मेसिनबाट समुद्र पार गर्दै 1 पाउन्डमा ल्याएको तिमीहरूलाई हामी इन्डियनहरूको ज्यान भन्दा कयौं बढी किमत पर्ने यो गोली लिउ भीम फिर्ता देऊ सदाबार आफ्नो हृदयमा राखेर सजाउँछन् भन्दै भीमलाई दिन्छ अनि त्यहाँ भीमले पनि स्कटको मुटु नै छेड्ने गरेर गोली हानेर मारिदिन्छ र त्यसपछि फाइनली भीम र राम सीता भएकोमा पुग्छन् अनि त्यहाँ कयौं वर्षपछि राम र सीताको मिलन हुन्छ। त्यहाँ जेनी पनि हुन्छ जसले भीमलाई देखेर जोडले अंगालो मार्छे अनि यसैमा भीम र रामले जल जंगल र जमिन लेखेको झण्डा फरफराउँदै गर्दा मुभीको समाप्त हुन्छ।